कथा साहित्यकारको कार्यक्रमको अनुभव। हामीलाई त्यो कार्यक्रम हुनुभन्दा एक दिन पहिले यो कार्यक्रमको बारेमा सूचित गर्न गुरुआमा आउनुभएको थियो। अनि त्यसपछि हामीले नाम दिएपछि हामीले के कस्ता काम गर्नुपर्छ होला, के कस्तो कुराहरू सिक्न पाइन्छ होला भन्ने कुरामा मेरो अलिकति जिज्ञासा भयो। अनि त्यसपछि भोलिपल्ट यो कार्यक्रममा मिनी हल आउँदाखेरि सर्वप्रथम हाम्रो विजयराज सरले आफ्नो परिचय दिएपछि हामीलाई त्यो कथा लेख्दाखेरिको विषयवस्तु के राख्नुपर्छ भनेर सिकाइसो। अनि त्यसपछि हामीलाई बुदाको आधारमा प्लट लेख्दाखेरि कथा लेख्न अलिक सजिलो हुन्छ भनेर पनि सम्झाइसो। त्यसपछि हामीलाई दुईटा चित्र देखाइसो। अनि त्यो दुईटा चित्रका आधारमा हामीले कथा लेख्यौँ। कथा लेखेपछि अगाडि आएर सुनाउँदाखेरि हाम्रो के नमिलेका गल्तीहरूलाई सुधार्नुपर्छ भनेर भनिसो। अनि त्यसपछि भोलिपल्टको लागि अर्को एउटा चित्र दिसेको थियो। त्यो हामीले घर लगेर अनि त्यही चित्रको आधारमा हामीले कथा बनाएर ल्याउनु पर्ने थियो। अनि भोलिपल्ट सबैले कथा बनाएर ल्याउनु भएको थियो। अनि भोलिपल्ट सुनाउँदाखेरि अनि त्यहाँ पनि धेरै जसो गल्तीहरूलाई विजयराज सरले पोइन्ट आउट गरिदिएको थियो। अनि त्यो गल्तीहरूलाई सुधारेर फेरि हामीले लेखेका थियौँ। अनि त्यसपछि हामीले मौलिक कथाको लागि प्लट बनाएका थियौँ हिजो। अनि त्यसपछि आज त्यो मौलिक कथाको प्लट बनाएकै आधारमा आज कथा लेखेर ल्याएका थियौँ। अनि त्यो कथालाई सुनाएर फेरि राम्ररी मिलाएर आज बनाएर अनि त्यसपछि अहिले यसरी अनुभव प्रस्तुत गर्ने अनि त्यसपछि कथा प्रस्तुत गर्न थालेका। धेरै राम्ररी अनुभव सुनाउनु भएकोमा म अङ्गना गुरुआगाईलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने आफूले लेखेको मौलिक कथा प्रस्तुत गर्नलाई म अनुपम भट्टराईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नमस्कार प्रिन्सिपल सर, नमस्कार विजय सर तथा मेरा सम्पूर्ण साथीहरू। आज म तपाईँहरूको सामु एउटा कथा लिएर उपस्थित भएको छु र मेरो कथाको शीर्षक रहेको छ बाबाले नोटबुकमा के गरेको। बाबा आज पनि नोटबुक चलाउँदै हुनुहुँदो रहेछ। मनमा कुरा खेलायो। 10 वर्षको अमन एकदमै जिज्ञासु स्वभावको थियो। अमन आफ्नो बुवालाई हिजो आज सधैँ नोटबुकमा व्यस्त देख्दथ्यो। उसले त्यो नोटबुक के हो भनेर सोध्न कहिले आँट जुराउन सकेको थिएन। विद्यालयमा पनि ऊ त्यही नोटबुकबारे सोचिरहन्थ्यो। के हो त्यो मेरो बाबाले चलाउने? त्यस नोटबुक जस्तो वस्तुमा बाबाले के थिच्नु भएको होला? अमन विद्यालयमा यस्तै कुरा मनमा खेलाउँथ्यो। उसले आज घर गएर आमालाई त्यो नोटबुकबारे सोध्छु भनेर सोच्यो। अमन मनमा अनेक कुरा खेलाउँदै घर फर्कियो। उसले घर पुग्ने बित्तिकै भान्साकोठामा गयो। त्यहाँ आमा उसको निम्ति खाजा तयार गर्दै हुनुहुँदो रहेछ। उसले जिज्ञासु भावले आमासँग सोध्यो, आमा हिजो आज बाबाले चलाउने गरेको नोटबुक के हो? आमाले छोरा घर नआउँदै अनेक कुरा सोधेको देख्दा झस्कनु भयो। ऊ अमनलाई आफ्नो काममा ध्यान दे भनेर हकार्न थाल्नुभयो। अमन आमाको रुखो व्यवहार देखेर निराश भयो। ऊ रुनै आँटेको थियो। उसका निम्ति खाजा लिएर आउँदै गर्नुभएको आमाले ऊ रुन आँटेको देख्नुभयो। उहाँले अमनको खाजा टेबलमा राखेर अमनलाई सुमसुम्याउन थाल्नुभयो। उहाँले अमनलाई सम्झाउँदै भन्नुभयो, छोरा मलाई पनि त्यस नोटबुकबारे धेरै त थाहा छैन। अनि त्यसलाई नोटबुकै भन्छ त आमा? अमनले जिज्ञासु भावले सोध्यो। होइन छोरा, त्यसको नाम ल्यापटप हो। ल्यापटप भन्दै अमन उत्साहित भयो। नोटबुक भनेर परिचित वस्तु त्यस दिनबाट उसका निम्ति ल्यापटप भयो। आमाको स्वभावबाट रिसाएको अमनको मन एकैछिनमा पग्लियो। आमा ल्यापटपको बारेमा थप कुरा भन्नुहोस् न आमा। अबुझ अमन करायो। तिम्रो बाबा आएपछि उहाँलाई नै सोध छोरा भने उसकी आमाले कुरा टार्नुभयो। अमन आमाको प्रतिक्रियाबाट सन्तुष्ट भएन। ऊ आफ्नो बाबा आउने प्रतीक्षा गरिराख्यो। साँझ पख घरको टेलिफोन बज्यो। बाबाको फोन रहेछ। आमाले अमनलाई तिम्रो बाबाको काम भएर घर आउनु हुँदैन भनेर भन्नुभयो। अमन फेरि दुखी भयो। उसले आफैले ल्यापटप खोल्ने विचार गर्यो, तर ल्यापटप दराजमा राख्नु भएको रहेछ। उसले सोचे, बाबाले त ल्यापटप दराजमा लुकाउन राख्नु भएको रहेछ। निकाल्यो भने त बाबाले पिट्नु होला। बाबाको डरले ल्यापटप खोल्ने आँट उसले गरेन। ऊ भात खाएर सुत्यो। त्यस दिन भएन।
अर्को दिन अमन सबेरै उठ्यो। उसले बिहानै पनि बाबाले ल्यापटपमै व्यस्त देख्यो। बाबा फोनमा कुरा गर्दै हुनुहुँदो रहेछ। उसले भित्रसम्म जाने आँट गर्यो। उसले बाबा भनेर उसको बाबाले बोलायो। फोनमा कुरा गर्नुभएको बाबा झक्किनु भयो। फोनमा बोलेको देख्दैनस्, किन बोलाएको? बाबाले यति भन्दा साथ अमन होस उड्यो। ऊ रुँदै आफ्नो कोठातर्फ लाग्यो। आमाले बाबाले अमनलाई कराएको सुनिरहनु भएको थियो। उहाँले अमनको बाबाले हकार्नु भयो। छोरालाई किन कराउनु भएको? बिचराले के भनेको थियो? आमाको कुरा भुइँमा खस्नु नपाउँदै बाबा झर्केर बोल्नुभयो। अब सानो छ र फोनमा कुरा गरेको देख्दैन त्यसले? अमनकी आमा शान्त हुँदै भन्नुभयो, हजुरले छोरालाई थोरै समय दिने गर्नुहोस्। भन्दा नभन्दै बुबा जङ्गिए। पढ्न लाउनु दिएकै त छु नि, अरू के चाहियो यो 10 वर्षे बच्चालाई? आमा बाबाको झगडाले अमन थप चिन्तित भयो। त्यस दिन अमनलाई ल्यापटप भन्दा बाआमाको पिरले पिरोल्यो। अमन दुखी हुँदै स्कुल गयो। अमन स्कुल गएपछि बाआमा घरमा एक्लै हुनुहुन्थ्यो। बाबाले आफ्नो श्रीमती फकाउन जोरजाम गर्न थाल्नुभयो। मायालु पारामा बाबाले बोल्नुभयो, बुढी, ए मेरो बुढी, छोरासँग झस्किएकोमा माफ गर। आज तिमी म र छोरा भएर साँझ घुम्न जाने। श्रीमानको मायालु पाराले श्रीमतीको मन पग्लियो। हुन्छ भनेर उनी आफ्नै काममा व्यस्त भइन्। साँझ पख अमन घर फर्कियो। अमन आएको थाहा आमाले पाउनुभयो। उहाँले अमनलाई सुमसुम्याउँदै भन्नुभयो, तिम्रो बाबाले आज हामीलाई घुम्न लानुहुन्छ अरे, तयार भऊ। घुम्न जाने कुरा सुनेर अमन खुसी भयो। उसले आमासँग चम्किलो मुखार पारेर सोध्यो, आमाले मलाई पनि घुम्न लाने हो? कहाँ जाने हामी आमा? खुसी भएको अमनलाई देखेर आमाले अमनलाई भन्नुभयो, हो अमन, हामी जान्छौँ। कहाँ जाने तिम्रो बाबाले सोध। बाबा भनेको सुन्न साथ अमनले ल्यापटप सम्झ्यो। उसले मनमनै सोच्यो, यदि बाबा आमा मात्रै जानुभयो भने त म घरमा एक्लै हुनेछु। मैले ल्यापटप खोल्ने अवसर पाउनेछु। सोच्दै गरेको अमनलाई उसको आमाले भन्नुभयो, कहाँ हराएको अमन? हिँड लुगा फेर्न। अमन निराश हुँदै बोल्यो, म नजाने आमा। किन? आमाले रिसाएर सोध्नुभयो। मलाई गृह कार्य गर्नु छ आमा। अमनले सफाइका साथ झुट बोल्यो। तिमी नगए त म पनि नजाने भनेर आमाले भन्नुभयो। अमनको प्लान चौपट हुने अनुभव उसले गर्यो। ऊ हतपताउँदै बोल्यो, होइन आमा, हजुर जानुहोस्, मेरो कारण हजुर किन नजाने? हजुर नगए त म रिसाउँछु नि। छोराकै मन राख्नु भए पनि आमा बुबा जाने विचार गर्नुभयो। अमनले आमा बुबा गएको झ्यालबाट चियाएर हेऱ्यो। अमन बाआमा गएको देखेर खुसी भयो। उसले कोठामा गएर दराजबाट बिस्तारै ल्यापटप निकाल्यो। ल्यापटपको बटनमा थिचेर ल्यापटप खुल्ने कुरा उसलाई थाहा थियो। ल्यापटप खुलेको देखेर ऊ दङ्ग पर्यो। ऊ ल्यापटपलाई देखेर त्यस दिनसम्म नभएको जसरी खुसी भयो। ऊ ल्यापटपलाई उल्टाइ पुल्टाइ हेर्न चाहन्थ्यो, तर उसले त्यसो गरेन। दङ्ग परिरहेको अमन गेट बजेको सुनेर तर्सियो। उसले कोही आउनु भएछ कि भनेर डरायो। यसै कारण गर्दा हतपत्त जहाँ पाए त्यही थिच्यो। ल्यापटप अचानक बन्द भयो। ऊ बेसरी रुन थाल्यो। उसको घरमा आएको उसको बाआमा नभइकन उसको साथी थियो। तर्सिएको अमनको मन शान्त भयो। रुँदै गरेको अमनलाई साथीले सोध्यो, के भयो अमन, किन रोएको? ल्यापटप बिग्रियो भन्दै अमन अझै रुन थाल्यो। अमनको साथीलाई ल्यापटपबारे अलिअलि थाहा रहेछ। उसले सान्त्वना दिँदै भन्यो, बिग्रेको छैन अमन, तिमीले ल्यापटप बन्द गरेछौ। रुँदै ल्यापटप कसको हो? उसले भन्यो, बाबाको। मैले नसोधी चलाएको। किन नसोधिकन चलाएको नि? अमनको साथीले जिज्ञासु भाव प्रकट गर्यो। बाबाले ल्यापटप लुकाउने गर्नुहुन्छ। मलाई उहाँसँग माग्न डर लाग्छ। दत लाटा, लुकाएको हो त? त्यो त ल्यापटप हराउला कि भनेर पो हो त। आज तिम्रो बाबा आएपछि मागेर चलाऊ। अनि बाबाले दिनु होला त? अमनले जिज्ञासा पोख्यो, किन नदिनु नि? पक्कै दिनुहुन्छ। यति भन्दै अमनको साथी आफ्नो घर गयो। अमनको बाआमा राति घर आउनुभयो। अमनले बाबाले हात घोडा धोएपछि कोठामा गयो। उसले भन्यो, बाबा आज मलाई पनि ल्यापटप चलाउन दिनु न। यति सुनेपछि बाबा एकछिन केही बोल्नु भएन। मौनता तोड्दै बाबा बोल्नुभयो, छोरा, कसले यसरी सोध्न सिकायो? उसले भन्यो, साथी खुसी हुँदै बुवाले उसलाई अँगाल्नु भयो। उहाँले भन्नुभयो, मेरो ज्ञानी छोरा। उहाँले अमनलाई ल्यापटप खोलेर देखाउनु भयो। अमन दङ्ग पर्यो। ऊ ल्यापटप हेर्दै मुस्कुराइरह्यो। ऊ छिनछिनमा आफ्नो बाबाको अनुहार हेर्थ्यो र छिनछिनमा ल्यापटपको स्क्रिन। आमा भने बाबा छोराले सँगै रमाएको देखेर मुस्कुराइरहनु भयो। आफ्नो कथा वाचन गर्नुभयो अनुपम साथीले। अब भने म आफ्नो अनुभव सुनाउनलाई सम्पदा गजुरेललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेरो यस 3 दिनको अनुभव
इन्ट्रेस्टेड छन् भनेर सोध्नुभयो। मैले मेरो हात उठाएँ। मलाई अत्यन्त जिज्ञासा लाग्यो के हुने रहेछ यस 3 दिनको कार्यक्रममा। विजयराज आचार्य सरले हामीलाई कसरी कथा लेख्न सिकाउनु होला, उहाँमा के यस्तो गुण छ जुन चाहिँ हामी सिक्न पाउँछौँ, उहाँमा के यस्तो विशेषता छ जसले गर्दाखेरि चाहिँ हामी स्टुडेन्टमा कथा लेख्न नयाँ ढङ्गले आओस्। मलाई अत्यन्त जिज्ञासा लागेको थियो। दोस्रो दिन हामी 33जना थियौँ। हामी मिनी हलमा आयौँ र कथा लेख्न सरले कसरी कथा लेख्ने, कथाका कति भाग हुन्छन्, कथामा मेन कुराहरू के लेख्नुपर्छ, कथामा डायलग कसरी लेख्ने भनेर सिकाउनु भयो। अनि पछि गएर हाम्रो सरले चित्र देखाउँदै हामीलाई कथा लेख्न सिकाउनु भयो। बुदाका आधारमा कसरी कथा लेख्ने भन्ने कुरा उहाँले सिकाउनु भयो। त्यसपछि चित्र हेरेर कसरी कथा लेख्न सकिन्छ त्यो पनि उहाँले सिकाउनु भयो। अनि पछि हामीले उहाँले सिकाएअनुसार नै कथा लेख्यौँ। उहाँले कथा वाचन पनि गर्न लगाउनु भयो। कथा वाचन गरेपछि उहाँले तिमीहरूको गल्ती यो छ, यस्तो सत्य भनेर सिकाउनु भयो। उहाँले हामीलाई अझै आफ्नो कथा कसरी राम्रो बनाउन सकिन्छ भन्ने नयाँ आइडिया दिन थाल्नुभयो। उहाँको सहयोगले नै मलाई लाग्छ कि मैले पहिलाभन्दा अलि राम्रो नै कथा लेख्न थालेकी छु। अनि हिजो सरले तिमीहरू चाहिँ आफै कथाको बुदा लेख अनि त्यही आधारमा चाहिँ कथा लेख भनेर भन्नुभयो। हामीले हिजो घरमा गएर कथा लेख्यौँ। अनि पछि आज चाहिँ फेरि सरलाई सुनायौँ। सरले फेरि कथा वाचन गर्न लाउनुभयो। उहाँले फेरि तिमीहरूको यो गल्ती छ, राम्ररी सच्याऊ, यदि तिमीले यो सच्यायो भने चाहिँ तिम्रो कथा राम्रो हुन्छ। उहाँले कथा लेख्यौँ, फेरि सच्यायौँ। सरले चाहिँ जति तिमीले बढी सच्याउँछौ त्यति नै तिम्रो कथा राम्रो हुन्छ भन्नुभयो। उहाँको सुझाव मलाई अत्यन्त राम्रो लाग्यो। अनि आज मैले यहाँ आफ्नो अनुभव सुनाउँदैछु। यो 3 दिनले मलाई लाग्छ कि मैले कथा लेख्नमा धेरै नै सुधार गरेको छु जस्तो लाग्छ। त्यसैले म उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै राम्ररी आफ्नो 3 दिनको अनुभव सुनाउनु भएकोमा म सम्पदा गजुरेललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने म आफूले लेखेको कथा प्रस्तुत गर्नको लागि दीक्षा पौडेललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले लेखेको कथाको शीर्षक हो गोठमा बिताएका आधा राति। अन्जना खाना खान आऊ, आमाले भनिन्। अन्जना पेट मिच्दै खाना खान आई। आमाले भनिन्, के भयो तँलाई? अया आमा, आज मलाई साह्रै पेट दुखिरहेको छ, खाना खान मन छैन, म पछि खान्छु ल, अन्जनाले भनिन्। आज के भयो यो केटीलाई? आमाले खाना खाँदै भनिन्। खाना खाएपछि अन्जनाकी आमा अन्जनाको कोठामा गइन्। ओहो, अन्जना त नछुनी भएछ। आमाले ओछ्यानको रातो दाग हेर्दै भनिन्। दाजु, भाइ र बुवाको नजरबाट लुकाई अन्जनालाई उसकी आमाले गोठमा लगेर राखिन्। ल, अब 4 दिनको लागि यहीँ गोठमा बस्नु, म खाना पनि यहीँ ल्याइदिउँला, आमाले भनिन्। आमाको यस्तो कुरा सुनेर अन्जना आत्ती र साह्रै निराश भई यो महिनावारी हुनु पाप हो, अन्जनाले मनमा नै सोचे। अन्जनालाई जब धेरै परिवारको माया र सहयोग चाहिन्थ्यो तब घर परिवार गोठमा एक्लै बस्न साह्रै डर लाग्थ्यो। त्यो एक रात काट्न नि अन्जनालाई धौधौ परेको थियो। अन्जनाले मनमा नै सोची, यदि हरेक महिनाको 4 दिन म यो अँध्यारो गोठमा बस्नुपर्छ भने म आशा गर्छु मेरो जीवनमा यी दिन कहिले नआओस्। त्यसपछि दिउँसो अन्जनालाई भेट्न उसकी शिक्षिका आउनुभएको थियो। अन्जना महिनावारीको बेलामा घरमा आराम गरेर नबसेर किन यो अँध्यारो गोठमा बसेकी? शिक्षिकाले सोधिन्। अन्जनाले सबै कुरा शिक्षिकालाई बेली विस्तारमा बताइन्। अन्जनाले उसकी शिक्षिकालाई सोधी, म्याम, के महिनावारी पाप हो? मलाई महिनावारी भएको बेला किन यो गोठमा राखेको? शिक्षिकाले अन्जनालाई महिनावारी हुनुको कारणका बारेमा सबै कुरा वृत्तान्तमा बताइन् र गोठमा राख्ने प्रचलन गलत हो भनेर सम्झाइन्। शिक्षिकाले भनिन्, तिमी मात्र होइन, यस समाजमा अरू थुप्रै केटीहरू छन् जसलाई महिनावारीको बेला गोठमा राख्छन्। यस प्रथालाई अब यस समाजमा हटाउन हामीले केही गर्नुपर्छ। अन्जनाले यी सबै कुरा बुझेपछि शिक्षिकालाई यो प्रथा हटाउन मद्दत गर्ने प्रस्ताव राखिन्। अन्जना र शिक्षिका मिलेर यस प्रथालाई हटाउन एउटा नाटक रच्ने विचार गरे। अन्जना, तिमी बेहोस भएको जस्तो नाटक गर, शिक्षिकाले भनिन्। त्यसपछि शिक्षिका कराउन थालिन्। गुहार गुहार, अन्जना बेहोस भई। यो सुनेर अन्जनाकी आमा कुद्दै आइन्। लौन के भयो मेरो छोरीलाई? आमाले सोधिन्। अन्जनालाई सर्पले टोक्यो, शिक्षिकाले भनिन्। तपाईहरूले जब तपाईँकी छोरीलाई
सहयोगको आवश्यकता थियो, तब तपाईँले अञ्जनालाई यो अँध्यारो गोठमा थुनेर जानुभयो। राम्रो, यसको निर्णय त तपाईँले गर्नुपर्छ नि। समाजले जे गर्छ हामीले त्यही गर्नुपर्छ भन्ने छ र? एक महिला, त्यहाँमाथि एक आमा भएर तपाईँले आफ्नो छोरीलाई महिनावारीको बेला एक्लै अँध्यारो गोठमा कसरी थुन्नुभयो? आफूले भोगेको त्यो पीडा आफ्नो छोरीलाई दिदिन भन्ने सोच्नु पर्दैन? शिक्षिकाले थपिन्। शिक्षिकाको शब्दले अञ्जनाकी आमाको आँखा खुल्यो। आमाले भनिन्, तपाईँले ठिक भन्नुभयो। आज मैले गर्दा मेरो छोरी यो अवस्थामा छिन्। मैले एक महिला भएर पनि महिनावारीको गलत अर्थ निकाली मेरो छोरीलाई मैले यो गोठमा थुन्दे। आमाको मुखबाट यो शब्द सुनेपछि अञ्जना जराकजुरुक उठी। छोरी, तँलाई त सर्पले टोकेको होइन? आमाले अचम्म परेर भने। अञ्जना र शिक्षिकाले अञ्जनाकी आमाको आँखा खोल्न यो नाटक रचेको भनेर बताए। यस नाटकपछि अञ्जनाकी आमा र समाजमा महिनावारीको गलत सोच राखेका अरूको पनि सोच बदलियो। आफूले लेखेको धेरै राम्रो कथा प्रस्तुत गर्नुभएकोमा म दीक्षा पौडेललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने म यो 3 दिनको आफ्नो अनुभव सुनाउनलाई प्रशंसा चापागाईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद सन्जिला साथी, मलाई यस्तो अनुभव दिनुभएकोमा। यो 3 दिने कार्यक्रम चाहिँ मेरो लागि निकै सहयोगी भयो। 3 दिने कार्यक्रममा भाग लिन गुरुआमाले पहिला हाम्रो कक्षामा आउनुभएको थियो। साहित्य सम्बन्धी धेरै ज्ञान आर्जन गर्न सिक्छु होला भन्दै मैले यस कार्यक्रममा भाग लिएँ। यस कार्यक्रमले मलाई मभित्र भएको सृजनशील क्षमतालाई बाहिर उजागर गर्न निकै महत्त्वपूर्ण भूमिका खेल्यो। मैले कथा कसरी लेख्नेका साथसाथै विभिन्न साहित्यका विधाको बारेमा पनि धेरै कुरा जानकारी पाएँ। साहित्य कथामा भएका विभिन्न तत्त्व र त्यसका लागि महत्त्वपूर्ण अन्य चिजहरूको बारेमा पनि धेरै ज्ञानहरू हासिल गर्न पाएँ। यो 3 दिने कार्यक्रम मेरो लागि निकै सहयोगी भयो। लेखकको रूपमा आफूलाई परिचित गर्न यो कार्यक्रमले मलाई निकै सहयोग गर्यो। ठुलो भएर लेखक बन्न चाहने विद्यार्थीहरूलाई यो कार्यक्रमले ठुलो हात धकेलेको छ। हाम्रो प्रशिक्षक विजयराज सरले पनि यस कार्यक्रमका लागि निकै मेहनत गर्नुभएको छ र अन्त्यमा म हाम्रो प्रशिक्षक विजय सर र स्कुलले यस्तो अवसर प्रदान गरिदिनु भएकोमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सुनाउनु भएकोमा म प्रशंसा चापागाईलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने आफूले लेखेको कथा वाचन गर्नको लागि म रोशी खड्कालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय प्रिन्सिपल सर तथा यहाँ उपस्थित सबैलाई मेरो हार्दिक अभिवादन। आजको यस कथा वाचन कार्यक्रममा म मेरो कथा लिएर उपस्थित भएकी छु। मेरो कथाको शीर्षक छ आमा बुवाको महत्त्व। यो पालि पनि अपर्सन गर्नुपर्छ रे, रिताले आफ्नो श्रीमानलाई शोक व्यक्त गर्दै भनिन्। यो पालि पनि पहिले जस्तै समस्या छ रे पाठेघरमा, रिताले भनिन्। योभन्दा अगाडि पनि रमेश र रिताको 3वटा बच्चा खेरा गएका थिए। उनीहरूको उमेर ढल्कँदै थियो र उनीहरूको बुढेसकालको सहारा कोही थिएन। उनीहरूले सन्तान पाउन धेरै जुक्तिहरू अपनाएका थिए, तर ती कुनै काम लागेका थिएनन्। मैले त डाक्टर प्रदीप आचार्यले यस्ता समस्याहरू सजिलै समाधान गर्न सक्छन् भन्ने सुनेका थिएँ। तपाईँहरू पनि एकचोटि उहाँलाई देखाउनु न। रमेश र रिताको छेउमा बसेर उनीहरूको कुरा सुनिरहेकी शर्मिलाले भनिन्। शर्मिलाको कुरा सुनेर रिता र रमेश आस बोकेर डाक्टर प्रदीप कहाँ पुगे। डाक्टर प्रदीपको सफल उपचारपछि रिताले छोरालाई जन्म दिए। आजदेखि यसलाई सबैले राम भनेर चिनेछन्। रमेशले आफ्नो सन्तानतर्फ हेर्दै भन्यो। राम बिस्तारै हुर्कदै गयो। उसको पालन पोषणमा रिता र रमेशले केही कमी गरिदिएका थिएनन्। राम एक सन्तुष्ट र आदर्श बालक बन्दै गयो। आमा, म भोलि पर्सि ठुलो मान्छे बनेपछि तपाईँहरूलाई ठुलो महल बनाइदिन्छु है, रामले आफ्नो आमा बुवातर्फ हेर्दै भन्यो। रमेश र रिताले मनमा खुसी मान्दै हस् भने। समय बित्दै गयो र रामको विद्यालय पढाइ सकियो।
रामले क्याम्पस पढ्न सुरु गर्यो। क्याम्पसमा ऊ खराब बानी भएका साथीहरूसँग सङ्गत गर्न पुग्यो। एक घुर्की मात्र खान, एक घुर्की रक्सीले केही हुँदैन भन्दै रामको साथीहरूले उसलाई पुल्याउन थाले। एक घुर्की भन्दा भन्दै रामलाई रक्सी र अन्य लघु पदार्थहरूको लत लाग्यो। बाबु के खाएर आएको यस्तो, रक्सी जस्तो पो गनाउँछ त। रिताले रामको श्वास सुन्दै भनिन्, रक्सी जस्तो होइन, रक्सी नै हो। रक्सीले चुर भएर मातिएको रामले आफै भन्यो। छोरो कुलतमा लागेको देखेर रमेश र रिता चिन्तित भए। छोरा त कुलतमा लागिसकेछ, अब यसलाई कसरी सुधार्ने होला। रिताले रमेशलाई भनिन्, अब रामलाई यस कुलतबाट बाहिर निकाल्न रामको बिहे गरिदिनुपर्छ। रमेशले रितालाई भन्यो। रमेशको निर्णयमा रिताले केही प्रश्न गरिनन्। यस कुराको बारेमा रामलाई थाहा भएपछि उसले भन्यो, मेरो क्याम्पसको साथी रमासँग प्रेम सम्बन्ध छ, म उहीसँग बिहे गर्छु, नभए कोहीसँग गर्दिनँ। छोराको यस्तो कुरा सुनेपछि रमेश र रिता दुवैले रमासँग रामको बिहे गराउने निर्णय गरे। बिहे धुमधामले सम्पन्न भयो। रिताले बुहारी रमाको गहनाहरू मिलाएर राख्न लागिरहेकी थिए। त्यही मौकाको फाइदा लिँदै रमाले चिच्याउँदै भनिन्, राम, तिम्रो आमाले सबै गहना चोर्न लागेछिन्। होइन बुहारी, म त तिम्रो गहना मिलाएर राख्दिन आँटेकी, रिताले भनिन्। तर रमाले उसको कुरा सुने नसुने चाहिँ गरिन्। रमा चिच्याएको सुनेर राम र रमेश दुई सासु बुहारी भएको ठाउँमा पुगे। बुहारीको त्यस्तो व्यवहार देखेपछि रिता स्तब्ध भइन्। रिताले यस घटनाको वृत्तान्त रमेशलाई बताइन्। भोलिपल्ट बिहान रामले जबरजस्ती रिता र रमेशलाई घरबाट बाहिर निकालिदियो। महल बनाएर दिन्छु भन्ने छोराले आज आएर त्यस्तो व्यवहार गरेपछि रिता र रमेशको आँसु थामिएन। बुढा भइसकेका रमेश र रिता बेघर र बेसहारा भए। उनीहरूको भोकमारी लागेर सडकमा मृत्यु भयो। उता रमाले रामको सबै सम्पत्ति बटुलेर त्यसपछि रामलाई पछुतो हुन थाल्यो। जस्तै भए पनि मलाई जन्माउने र हुर्काउने मेरा देवता तुल्य आमा बुवालाई यसरी हेप्नु हुँदैन थियो। आज मेरै कारणले मेरा आमा बुवा मेरा साथमा छैनन्। रामले मनमा नै सोच्यो, आमा बुवाको प्यारो छोरा आफ्नै करामतले गर्दा एक्लो हुन पुग्यो। धन्यवाद। आफ्नो पृष्ठ कथा वाचन गर्नुभएकोमा म रोशी खड्कालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने आफ्नो 3 दिने अनुभव सुनाउनको लागि म श्रीशु खागीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नमस्कार आदरणीय ज्यू, विजय सर गुरुवर्ग तथा मेरा सम्पूर्ण साथीहरूमा म श्रीशु खागीको न्यानो अभिवादन। आज म 3 दिनको अनुभव हजुरहरूको सामु सुनाउन गइरहेको छु। मेरो यो 3 दिनको अनुभव एकदमै राम्रो भयो। जब गुरुआमा क्लासमा आएर हामीलाई साहित्यिक सम्बन्धीको कार्यक्रममा भाग लिन चाहनुहुन्छ भनेर सुन्नुभयो, तब मैले मेरो हात उठाएँ र मलाई के जिज्ञासा लाग्यो कि यो कार्यक्रममा के हुन्छ होला भनेर। गुरुआमाले भन्नुभयो यो कथा लेखन सम्बन्धी र भोलिपल्ट हामीलाई फिल्म हलमा बोलायो, टिचरहरूले बोलाउनु भयो। त्यस बेला मलाई पनि फेरि जिज्ञासा लाग्यो कि कस्तो कार्यक्रम होला, के गर्नुपर्ने होला जस्तो लाग्यो। त्यसपछि मिनी हलमा हाम्रो कथा सञ्चालन भयो। विजय सरले उहाँको परिचय दिनुभयो र कथा लेखन कसरी गर्ने, कथामा के भाव लेख्नुपर्छ, कथामा संवाद कसरी लेख्नुपर्छ, कथाका पात्र कसरी लेख्नुपर्छ भन्ने सिकाउनु भयो। कथामा के हुन्छ, कथाको भाव, कथाको संवाद र कथाको बुद्धा कसरी लेखिन्छ भन्ने सिकाउनु भयो। र उहाँले हामीलाई चित्रका आधारमा कथा लेख्न सिकाउनु भयो र हामीले त्यो कथा सबैको सामु सुनायौँ। त्यो सुनाइसकेपछि विजयराज सरले हाम्रा गलत र हामीले नमिलेको फेरि सच्याउन लगाउनु भयो। सच्याएर फेरि हामी विजय सरलाई बुझायौँ। तेस्रो दिन हामीले हाम्रो मौलिक कथा लेखेर ल्यायौँ। त्यो मौलिक कथा पनि फेरि हामीले उहाँलाई सुनायौँ। त्यसमा गल्ती आएकोहरू हामीले सच्यायौँ र प्रिन्सिपल सरलाई बुझायौँ। यसरी मेरो 3 दिनको अनुभव यहीँ समाप्त हुन्छ। आफ्नो 3 दिनको अनुभव धेरै राम्ररी व्यक्त गर्नुभएकोमा म श्रीशु खागीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने
आफूले लेखेको कथा वाचन गर्नको निम्ति म दिलासा वैद्यलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय प्रधानाध्यापक श्री विजयदास सर, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। मेरो कथाको शीर्षक रहेको छ बोझ कि भरोसा। म किताबको भारी ब्याग बोकेँ र दिनभरिको थकाइ बोकेर विद्यालयबाट लथर गर्दै घर फर्केँ। हात बाक्लै जस्ता भएकाले आउने बित्तिकै आफ्नो ब्याग भुइँमा खसाले है अरू कसले आउने बित्तिकै भुइँमा ब्याग खसाल्दा रहेन। आमा भान्साबाट कराउनु भयो। मलाई जवाफ नै दिन मन लागेन। जहिले आएर मलाई यस्तो भयो उस्तो भयो भने के सुनाउने जस्तो लागेको थियो। तर आमालाई भने मेरो किचकिच सुन्ने बानी परिसक्नु रहेछ। जवाफ नसुनेपछि उहाँ भान्साबाट आउनुभयो र सोध्नुभयो, के भयो, किन अँध्यारो अनुहार? म खाटमा लम्प सारेर बसिरहेकी थिएँ। त्यसकारण आमाले जवाफ नमागी मलाई हात खुट्टा धोएर खाजा खान आउन बताउनु भयो। म सफा भएर भान्सामा पुगेँ। आमाले सोध्नुभयो, खाजामा के खान्छ? एक प्लेट गृहकार्य कि परीक्षा? त्यही त गृहकार्य उत्तिकै छ, परीक्षालाई पनि पढ्ने भएकै छैन। अझ त्यो माथि आधारभूत तह परीक्षा भनेर होला। शिक्षक शिक्षिकाहरूको पनि बढी नै आकाङ्क्षा छ माथि। 10 किलो ब्याग नै टाउकोमा समाइदिएको जस्तो भइरहेको छ मलाई त। त्यो विद्यालयको ब्यागलाई पनि गनेर के हटाएर 10 किलो बाबा भर्याङबाट कराउनु भयो। बाबाको आवाज सुन्ने बित्तिकै म खाँदै बोकी तल पुगेँ। बाबा आफूलाई सफा बनाउँदै म बाबाको कोठामा खाजा खाँदै बसिरहेँ। मामु पनि आउनुभयो र बाबालाई टेबलमा खाजा राख्दै भन्नुभयो, त्यो 10 किलो बोझ होइन छोरी, त्यो तिमी माथिको आशा र भरोसा हो। यस्ता कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ, बुझ्यौ? हो, तर त्यति पनि आकाङ्क्षा नराख्नुहोस् न, बोझ नै हुने गरी र आत्मविश्वास पनि खोसिने गरी। म आफ्नो लागि होइन अरूका लागि पढिरहेको जस्तो लागिसक्यो। आफ्नै व्यथा ठुलो भए जै सुनाएँ। बाबा हो त गर्दै मेरो कुरामा समर्थन जनाउँदै आउनुभयो र मेरो आँखामा हेर्दै भन्नुभयो, मानिस मूर्ख हो र जो कोहीसँग आकाङ्क्षा राख्न, जसले केही गर्छ उसैमाथि आकाङ्क्षा हुन्छ, असमर्थन पनि उसैमाथि हुन्छ भने लोभ पनि उसैलाई गरिन्छ। अब यसलाई गरेको देखेर बाबाले फेरि बोल्नुभयो, अस्तिको परीक्षामा गणितमा कति आए? सानो स्वरमा 86 बताए। अनि विज्ञान? यसमा ठुलो स्वरले 96 बताए। नेपाली नि बाबाले फेरि सोध्नुभयो। मैले फेरि सानो आवाजमा 82 बताएँ। हो, अब यो परीक्षालाई अरू कुनै हिसाबमा नलिई एक साधारण परीक्षाको रूपमा लिनुपर्छ। तिमीले पहिले गणितमा 86 ल्यायौ, अब 90 ल्याउने प्रयास गर। त्यसै गरी अरू विषयमा पनि सुधारमा ध्यान देऊ। सबैभन्दा आवश्यक भनेको सुधार हो, न त राम्रो अङ्क त चिट गरेर पनि ल्याइन्छ होइन र? अनि बाबा कुनै विषयमा रुचि नै छैन भने अथवा जति प्रयास गर्दा पनि कठिन भए भने मैले हिम्मत जुटाएर सोधेँ। आमा बोल्नुभयो, त्यही कारणले त हामी सबै भिन्न छौँ। सबै विषयमा उत्कृष्ट भएको भए के होला? रुचि भएको विषयमा निरन्तर रुचि राखिरहने र त्यसलाई कुनै न कुनै मुकाममा पुर्याउने प्रयत्न गर्नुपर्छ र रुचि नभएकामा मेहनत र प्रयास जारी राख्नुपर्छ। अब तिमी आफै सोच, स्टिफन हकिङलाई उनको इच्छा विपरीत वैज्ञानिक नभए डाक्टर भएका भए, सन्दुक रुइट जुनलाई द गड अफ साइट भनिन्छ आँखा विशेषज्ञ नभए अरू केही भइदिएका भए, बाबाले थप्नुभयो। मैले जवाफमा सन्तुष्ट र उज्यालो अनुहार फर्काएँ र बाबाको कोठामा त्यो रेडियोमा बजेको गीतको भाकामा नाच्दै आफ्नो कोठातिर फर्किएँ। सुन्दर कथा वाचन गरिदिनु भएकोमा म दिलासा वैद्यलाई धन्यवाद प्रकट गर्न चाहन्छु। अब भने आफ्नो 3 दिनको अनुभव सुनाउन म उत्कृष्ट पराजुलीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय प्रधानाध्यापकज्यू, शिक्षकवर्ग र विजयराज आचार्यज्यू, मैले यो 3 दिनमा सिकेका कुराहरू म यहाँहरूलाई बताउन चाहन्छु। एक दिनको कुरा हो, गुरुमा हाम्रो कक्षामा को साहित्यमा रुचि गर्छन् भन है भन्नु। मैले आफ्नो हात जुर्क उठाएर जिज्ञासा हुँदै भने, के रहेछ साहित्यमा के चाहिँ पढाउनु हुँदो रहेछ त, के चाहिँ मलाई सिकाउनु हुँदो रहेछ त भन्दै मैले आफ्नो हात उठाएँ र त्यसको भोलिपल्ट सरले हामीलाई यहाँ यिनीहरूमा बोलाउनु। सरले कथा कसरी लेख्ने, कथा नै हाम्रो धन हो, कथाका धेरै तत्त्वहरू हुन्छन्, कथा लेखेरै मानिस धेरै प्रसिद्ध छ। सन्दीप रोय जस्ता महान डाक्टरहरूले पनि कथा लेख्छन्।
उनीहरूको पनि रुचिको विषय हो, त्यसैले कथा लेख्नु हामीलाई आवश्यकता छ भन्दै उहाँले भन्नुभयो। त्यसपछि मेरो रुचि झन् बढ्दै गयो। म अझै जिज्ञासु भएँ। त्यसपछि सरले हामीलाई चित्रको आधारमा कथा लेख्न सिकाउनु भयो। कक्षामा सिकेका कुरा फेरि घरमा गएर पनि अभ्यास गर भन्दै सिकाउनु भयो। हामी सबै मिलेर हामी सबैजनाले ती कथाहरू राम्ररी मिलाएर लेख्यौँ। भोलिपल्ट उहाँले त्यो गृह कार्य चेक गर्नुभयो र के कमी कमजोरी छ पत्ता लगाइदिनु भयो र हामीले फेरि अभ्यास गरिरह्यौँ। सरले हिजो अब आफ्नो मौलिक कथा लेख्नुपर्छ भनेर सिकाउनु भयो। हामीले मौलिक कथाले लेख्दा कक्षामै बुधा लेखिसकेका थियौँ। अनि घरमा गएर फेरि त्यस बुधाकै आधारमा कथा लेख्यौँ। हो यसरी 3 दिनकै कारणले म कथा लेख्न पहिलेको भन्दा सक्षम भएँ। त्यही भएर मेरो सर विजयराज आचार्यज्यू र स्कुललाई धन्यवाद दिन चाहन्छु। अनुभव स्पष्टसँग सुनाउनु भएकोमा म उत्कृष्ट पराजुलीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने म आफूले लेखेको मौलिक कथा वाचन गर्न चाहन्छु। मेरो कथाको शीर्षक रहेको छ देख्न नसके सुनाउँछु। र अब भने पालो रहेको छ सराना बस्नेतको। कार्यक्रमको उद्घोषकले सराना बस्नेतको नाम लिएर यताउता हेऱ्यो। पछाडिबाट एउटी केटी आफ्नो ठाउँबाट उठी र हातमा मोबाइल च्यापेर स्टेजमा आएर माइक समाएर भनी, आज म यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई एउटा सफलताको कथा सुनाउँछु। यति भनिसकेपछि कथा भन्न सुरु गरे। श्वेता आन्टी, मेरो ब्रेकफास्ट खोइ? आँखा मिच्दै सरुले भने। सरुको आवाज सुनेर श्वेता भाग्दै आएर भनी, सरु, हजुरको ब्रेकफास्ट म ल्याइहाल्छु। हस् छिटो। अहिलेसम्म पनि आँखा मिच्दै सरुले भने। जेठको महिना थियो। बिहान ज्यादै गर्मी चढेको थियो। गुड मर्निङ सरु छोरी, सरुका आमा बुबाले एकैचोटि भने। गुड मर्निङ मामु बाबा, सरुले आमा बुबालाई भने। यी 3 जना काठमाडौँको सबैभन्दा धनी परिवारमा पढ्थे। बाबा सुजन र आमा सोनम सफल व्यवसायी थिए। सुजनको सानैदेखि अर्थोपेडिक सर्जन बन्ने लक्ष्य थियो, तर घरको आर्थिक अवस्था कमजोर भएकाले सुजनले आफ्नो सपना पूरा गर्न पाएन। सपना पूरा नभए पनि उसले मेहनत र परिश्रम गर्यो र एउटा ठुलो व्यवसाय स्थापना गर्न सफल भयो। तर अझसम्म पनि उसको मनबाट अर्थोपेडिक सर्जन बन्ने सपना गएको थिएन। त्यसैले उसले आफ्नी एक्लै छोरीलाई अर्थोपेडिक सर्जन बनाउने सपना देख्यो। सरु चाहिँ धनी बा आमाको एक्लै छोरी भएकीले धेरै स्वतन्त्रता र माया पाएर बिग्रेकी र कुलतमा लागेकी थिए। तर सुजन र सोनमलाई छोरी बिग्रेको बारेमा थाहा थिएन। एक दिन सधैँ चाहिँ सरु लिभिङ रुममा टिभी हेर्दै थिए। सुजन अफिसबाट आयो र लिभिङ रुममा गयो। सरुलाई केही भन्नै लागेको थियो जब एक्कासी उसलाई गाह्रो भयो। पानी पानी भनेर ऊ कराइरह्यो। तर त्यही कोठामा भए पनि सरुले उसलाई न त देखी न सुनी। एकैछिनपछि सोनम लिभिङ रुममा आई र आफ्नो बुढालाई त्यसरी बेहोस हालतमा देख्ने बित्तिकै एम्बुलेन्सलाई फोन गरे। त्यसपछि उसले टिभीमा व्यस्त सरुलाई हेरेर भने, छोरी, तिमीले आफ्नो बाबा बेहोस भएको देखेनौ? कहिले हुनुभयो र? सरुले सोधिहाली। तिमी यहाँ टिभी हेरेर बस्दा पनि बाबा बेहोस भएको देखेनौ कि देखेर पनि नदेखे चाहिँ गरी बस्यो? सोनम रिसाउँदै भने। एकचोटि देखिन भनेपछि देखिन, तपाईँले बुझ्नु हुँदैन? झर्किँदै सरुले आमालाई भने। 3 दिनपछि सुजनको आँखा खुल्यो र जब उसले आफ्नो छोरीलाई त्यो कोठामा खोज्यो तब त्यहाँ सरु थिएन। त्यस दिन सुजनले मनमा नै सोच्यो, मैले त मेरी छोरीलाई कति माया गरेँ, तर उसको लागि त म एउटा इच्छा पूरा गर्ने व्यक्ति मात्र भएँ। म राम्रो बुबा बन्न असफल भएँ। सुजन निराश भएर यही कुरा दोहोऱ्याइरह्यो। तर त्यस बेला सरु आफ्नो कोठामा बसी पश्चाताप गरिरहेकी थिए। उसको बाबाको हालतको बारेमा थाहा पाएपछि र बाबा अगाडि छटपटाउँदा र कराउँदा पनि ऊ आफ्नो ठाउँबाट नहल्नेको कुराले उसलाई भित्रैबाट खाइरहेको थियो। त्यस दिन उसले आफूलाई भने, अब तिमीले बाबा मामुको सपना पूरा गर्नुपर्छ, उहाँहरूलाई गर्व महसुस गराउनुपर्छ। त्यस दिनदेखि सरु बदलिसकेकी थिए, तर उसको आमा र बुबाको ऊप्रतिको व्यवहार पनि बदलिसकेको थियो। बाबा, म आज पुस्तकालय जान्छु है। एका बिहान सरुले उत्सुकतापूर्वक सुजनलाई सोधी। पुस्तकालय जानु पर्यो कि साथीहरूसँग घुम्न? तिम्रो बानी मलाई राम्रै थाहा छ। सुजनले रिसाउँदै भन्यो।
होइन बाबा, म साँच्चै पुस्तकालय जान लागेको हो। चुप लागेर आफ्नो कोठामा जाऊ। सुजनले झर्केर आफ्नो छोरीलाई गाली गर्यो। सुजन मात्र होइन, सोनमको व्यवहार पनि सरुको अगाडि रुखो र रिसाहा भइसकेको थियो। तर सरू केही नभनी चुपो लागेर बस्थी र आफ्नो पढाइमा ध्यान दिन्थे। ती अनिन्द्रा रात र 15 वर्षको मेहनत, परिश्रम र लगनशीलताले गर्दा शनिबारको एउटा बिहान सरूले गर्वसित आफ्नो आँखा खोली र बाबा मामुको कोठामा गई। सरू आएको देखेर सोनमले सोधी, यति चाँडै किन उठेर आएकी? तपाईँहरूलाई एउटा धेरै खुसीको खबर सुनाउनु छ। सरूले हर्षित भएर भने। कुन खबर? सुजनले सोध्यो। यदि मैले तपाईँहरूलाई आज तपाईँहरूको सपना पुरा हुन्छ र मैले अर्थोपेडिक सर्जनको लाइसेन्स पाउँछु भने के तपाईँहरू मसँग अझ रिसाउनुहुन्छ? सरूको अनुहारमा ठुलो मुस्कान थियो, तर सुजन र सोनमको आँखामा आँसु थियो। उनीहरूले एकैचोटि आफ्नी छोरीलाई अङ्कमाल गरे र हामीले तिमीलाई धेरै रुखो व्यवहार गर्यौँ, तर तिमी त हाम्रा सपना पुरा गर्नमा लागेकी थियौ। बाबा मामुलाई माफ गरिदेऊ छोरी। बाबा, तपाईँले के भन्नुभएको यस्तो? आमा बुबाले आफ्नो छोराछोरीलाई जस्तो व्यवहार गरे पनि त्यसमा माया हुन्छ र तपाईँले यतिका वर्ष जे गर्नुभयो मेरो लागि गर्नुभयो। सरूको आँखामा पनि आँसु आयो। अङ्कमालबाट छुट्टिँदै सरूले भने, अब छिटो छिटो तयार हुनुहोस्, म अहिले नै जानुपर्छ, तपाईँहरू पछि आउनुहोस्। हुन्छ, तिमी जाऊ, हामी आउँछौँ। अनि सुन त, हामी तिमीलाई धेरै माया गर्छौँ, सोनमले आफ्नी छोरीलाई हेर्दै भने। सरू गन्तव्यमा पुगी र आफ्नो बाबा मामुको प्रतीक्षा गरी। धेरै बेरपछि पनि बाबा मामु नआएपछि उसले मनमा नै सोची, मामु र बाबाले मलाई अहिलेसम्म माफ गर्नुभएको छैन जस्तो छ। सबै गल्ती मेरै हो। सोच्दा सोच्दै उसलाई एउटा फोन आयो। उसले फोन उठाएर हेलो भने। उताबाट अर्को आवाज आयो, सुजन र सोनमकी छोरी तिमी हौ? हो, म नै हो। किन, के भयो? अब सरूको आवाजमा डर मिसिएको थियो। तिम्रो आमा र बुबाको गाडी दुर्घटनामा मृत्यु भएको छ। यो शब्दहरू सुनेपछि सरूको मन चिसो भयो, तर उसले त्यो मान्छेलाई भनी, तपाईँ मेरो बाबा मामुसँगै हुनुहुन्छ हो? म हस्पिटलमा छु, तिमी छिटो लास दिन आऊ। म आउँछु, तर पहिला एउटा कुरा तपाईँलाई भन्छु, गर्नु है। अलि हतारिएर सरूले भने। भइहाल्छ नि, के गर्नु पर्यो भन न। उताबाट अर्को व्यक्तिले तुरुन्तै भन्यो, मेरो बाबा र मामुको मृतक शरीर नजिक गएर तपाईँको मोबाइल उहाँहरूले सुन्न मिल्ने गरी स्पिकर अन गरेर राखिदिनु न। पीडा भरिएको आवाजले सरूले भने, तिमीले यो किन भनिरहेकी छौ त मलाई थाहा छैन, तर म तिमीले भनेको जस्तै गर्छु। उताबाट अर्को मानिसले भन्यो, हस्। सरूको बोलीमा अझ दुःख र पीडा थियो। अब भने सरू उद्घोषकद्वारा आफ्नो नामको पर्खाइमा थिए। एकैछिनपछि उद्घोषकले उसको नाम आह्वान गर्यो। अब भने पालो रहेको छ सराना बस्नेतको। सरू आफ्नो ठाउँबाट उठेर हातमा मोबाइल च्यापेर स्टेजमा गएर फोन नराखी त्यसलाई आफ्नो मुखनेर लगी बोल्न थाली र हजारौँ मानिसलाई आफ्नो आत्मकथा सुनाई। सराना बस्नेतको आत्मकथा सुनेर त्यहाँ भएका हजारौँ मानिसको आँखाबाट आँसु निस्कियो। हलभरि दुःखको भाव फैलियो। सबैले बेसरी ताली बजाए। सरानाले भनी, अघिदेखि मेरो आत्मकथा धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। त्यसपछि सराना स्टेजको मध्यम भागमा गई र आफ्नो अर्थोपेडिक सर्जनको लाइसेन्स हातमा लिएर भनी, यो मेरो र मेरो आमा बुबाको सपना हो। म यसको सधैँ मान राख्छु र आफ्नो कर्तव्य राम्ररी निभाउँछु। फेरि दर्शकहरूको तर्फबाट जोरदारको ताली बज्यो। सरानाले आफ्नो मोबाइल मुख नजिक लगेर भनी, तपाईँहरूले देख्न पाउनु भएन, तर यो सबै नसुनिकन मलाई एक्लै कसरी छोडेर जानुभयो? हेर्न नसके म सुनाइहाल्छु नि। सरानाको आँखाबाट आँसु निस्कियो र उडुन थाली। अब भने हाम्रो यो 3 दिने कथा लेखनको कार्यशालाको बारेमा आफ्नो भनाइ व्यक्त गर्न म एभरेस्ट इङ्ग्लिस स्कुलका प्रिन्सिपल श्री भक्तराज भण्डारीज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद विजय राज आचार्य सर, सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू। यो विजयराज सरसँग छोटो कुराकानीमा यो कार्यक्रम तय भएको हो। यो कार्यक्रम पश्चात हाम्रा नानीहरू पनि लेखक बन्न सक्नेछन् भन्ने कुरा मनमा लागेर नै विजयराज सरलाई विश्वास गरेर यो कक्षा सञ्चालन गरेका हौँ।
र अहिले कथाको प्रस्तुतिहरू भइरहँदा नानीहरूको आफ्नो अनुभवहरू सुनिरहँदा हामीलाई के कुरा भर लागेको छ भने नानीहरूले यो 3 दिनमा धेरै प्रगति गरेका छन्। त्यो प्रगति भनेको एउटा अथोट आफ्नो मनोबल उच्च राख्ने र त्यो कार्यमा लागि पर्ने तपाईँहरूले जुन सोच राख्नुभएको छ, सकिएपछि कथा फाँसाफुसा किसिमको छैन, त्यसले एउटा मार्ग निर्देश गरेको छ। किनभने साहित्य कलाले जहिले पनि समाजलाई मार्ग निर्दिष्ट गर्नुपर्छ। अब एउटा परसरेको बेलामा गर्ने व्यवहार जुन कानुनले समेत पनि त्यसलाई वर्जित गरिसक्यो, घर बाहिर राख्नु पाइँदैन भन्ने कानुनमा पनि उल्लेख गरिसकेको छ, र पनि त्यो अभ्यास छ। त्यसलाई एकदम रोचक ढङ्गले जुन कथामा उल्लेख गर्नुभयो, यी कुराहरूले गर्दाखेरि के हुन्छ भने आउँदा दिनहरूमा हामी जो अहिले अध्ययनरत छौँ, हाम्रो उमेर जुन छ, त्यो उमेरका नानीहरूलाई यसले पक्कै पनि एउटा मार्ग निर्देश गरिरहेको हुन्छ। यो एउटा वैज्ञानिक प्रक्रिया हो, प्रकृति सम्मत छ, र यो प्रकृति सम्मत क्रियामा कसैले पनि यसलाई एउटा हिजोको पुरानो कुराहरू कुसंस्कारको रूपमा यसलाई अगाडि बढाउनुहुन्न। यसलाई अहिले वैज्ञानिक युगमा हामीले यसलाई अहिले नै अन्त्य गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। जबसम्म हाम्रो कुसंस्कारले हामीलाई घर गरिबस्छ, हामी विज्ञानमा अगाडि बढ्न सक्दैनौँ। यस्ता किसिमका कथाहरू जुन यहाँ प्रस्तुत भएको छ, मैले एउटा मात्रै कथाको मैले विश्लेषण गरेँ। यो किसिमको तपाईँहरूले लेखेको कथाहरू सबैले एउटा निर्देश मिठास आफ्नै ढङ्गले प्रस्तुत गर्नुभएको छ। यो मलाई धेरै खुसी लागेको छ। विजयराज सरलाई धेरै धेरै धन्यवाद। तपाईँले जे बोल्नु भएको थियो त्यो तपाईँले गर्नु पनि भएको छ, र नानीहरूमा जुन किसिमको एउटा आफ्नो बल बढेको छ, नानीहरूको लागि सबैभन्दा ठुलो कुरा भनेको उनीहरूको आत्मविश्वास, आत्मबल बढ्नु हो। म केही गर्न सक्छु भन्नेको भावको विकास हुनु हो। हामी कोही पनि हामी नामर्द जन्मिँदैनौँ, हामीसँग क्षमता हुन्छ। त्यो क्षमतालाई हामीलाई कुनै एउटा व्यक्तिको उत्तेजना, व्यक्तिले उसको आफ्नो मनमा भित्र भएको भावलाई जुन उजागर गर्ने प्रयास गर्छ, त्यसबाट नै हामीले आफूले आफूलाई चिन्छौँ। भानुभक्त एउटा घाँसीको सामान्य प्रेरणा हो। म घाँस बेच्छु अनि इज्जत कुवा बनाउँछु, मेरो सपना छ भनेको भरमा उसले पनि भाषाको विकास गर्यो, रामायण लेख्यो। यस्तै किसिमले त्यो एउटा उत्तेजना, त्यो सङ्घातको कारणले गर्दाखेरि हामीलाई बदल्न सक्छौँ। बदल्ने ठुलो कुरा चाहिँदैन, सानो कुराले हुन्छ। सोच सकारात्मक रहनुपर्छ। र सानोभन्दा सानो त्यो कुरा पनि यहाँ आएको छ। कुनै पनि कुरालाई नकारात्मक पनि हुनसक्छ, सकारात्मक हुनसक्छ। हुन जान्छौँ, सकारात्मक सोच्यो त्यति नै हामी उत्तेजित भएर काम गर्न सक्ने हुन्छ। यो भाव कथाहरूले जुन दिएको छ, तपाईँले जुन ल्याउनु भएको छ, अब मलाई धेरै खुसी लागेको छ। व्यक्तिगत तवरले आई एम भेरी प्राउड अफ यु अल। धन्यवाद सर आफ्नो विचार राखिदिनु भएकोमा। अब भने म यो 3 दिने कथा लेखन कार्यशालाको प्रशिक्षण श्री विजयराज आचार्यज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद नानी। आज मलाई 3 दिनको परीक्षामा पास भएको अनुभूति भएको छ। किनकि यदि सबै भाइ बहिनीहरूले यसरी कथा नलेखिदिएको भए, सबैभन्दा यो इसिएको
अप्ठ्यारो र अरुचिकर विषयको रूपमा धेरैतिर लिइन्छ यसलाई। यदि खेलकुद भयो, डान्स भयो, सिङ्गिङ भयो, यस्तो प्रोग्रामहरू भयो भने, कराते भयो, यस्तो भयो भने धेरै रुचि हुन्छ भाइ बहिनीहरूमा। यस्तो सृजनशील अथवा सृजनात्मक त्यो पनि ती 3 दिन बसेर गर्ने कुरामा कम रुचि हुन्छ। र आज जुन सबै भाइ केही छाडेर जो सबैजसो कथाहरू सामान्य सम्पादनपछि प्रकाशन योग्य छन्, आफ्नो तरिकाले आफ्नो अनुभूतिको उसबाट। र तपाईँहरूले मेहनत गर्दैकोले म एकदम सफल भएको छु। र यसरी जस्तो मान्छेसँग जति क्षमता भए पनि, जति टेक्निक भए पनि त्यसलाई सम्बन्धित ठाउँमा लगेर, सम्बन्धित वर्गमा लगेर सिकाउन पाएन, अभिव्यक्त गर्न पाएन भने त्यो एकैजनामा सीमित रहन्छ। मतिराम भट्टको नाम हामीले सुन्छौँ नि, किनकि त्यतिखेर अरू लेखक पनि हुनुहुन्थ्यो। मतिराम भट्टले अरूलाई पनि सिकाउनुहुन्थ्यो भन्नेमा उहाँको आफूले लेखेको भन्दा पनि अरूलाई पनि लेख्न सिकाउनुहुन्थ्यो, लेखाउनुहुन्थ्यो भन्ने कुराले बढी त्यो गर्छ। र सरकारले पनि मतिराम भट्टको नाममा युवा मति पुरस्कार भनेर दिएको छ। र त्यसरी पाउने युवा साहित्यकारहरू एकदम गर्व गर्नुहुन्छ। यो अवसर जुटाइदिनु भएकोमा म चाहिँ आदरणीय भक्तराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरूले मलाई सबैभन्दा ठुलो सम्मान त्यही बेला महसुस गर्छु कि मैले सिकाएका तपाईँहरू भोलि बिहान आफ्नो क्षेत्रको हिरो र साहित्यको क्षेत्रमा एकदम हिरो भएको, टेलिभिजन पत्र पत्रिकामा तपाईँहरूको नाम, तपाईँहरूका सिर्जना पढ्न देख्न पाएँ भने सबैभन्दा ठुलो तपाईँहरूले मलाई गरेको सम्मान त्यही हुन्छ। तपाईँहरूको सफलता नै तपाईँहरूले मलाई गरेको सम्मान मैले महसुस गर्छु र त्यसै गरी अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्छु। आज मात्रै लेखेर, एउटा मात्रै कथा लेखेर हुँदैन। जसले निरन्तर रूपमा साधना गर्छ उसले नै उत्कृष्टता हासिल गर्ने हो। आज जति राम्रो लेखे पनि आज सबैभन्दा नराम्रो लेख्ने मान्छे सबैभन्दा राम्रो लेखक बन्न सक्छ यदि उसले निरन्तर अभ्यास गर्दै गयो भने। आज सबैभन्दा उत्कृष्ट लेखेको मान्छे स्कुलले एउटा कार्यक्रम गरेको थियो, 8 कक्षा पढ्दा 9 कक्षा पढ्दाखेरि मैले त्यतिखेर लेखेको थिएँ भनेर त्यो राख्यो भने त्यही देखाउने एउटा माध्यम हुनसक्छ, त्यसपछि केही पनि नहुन सक्छ। मैले भने जस्तो एकजना भाइले सन्दुक रोहितको नाम लिनुभयो, उहाँ त होइन तर भोला रिजालको मैले नाम लिएको थिएँ। उहाँ डक्टर भएर पनि राम्रो गायक हो। डक्टर सरोज धिताल हुनुहुन्छ, पहिला काठमाडौँ मोडल हस्पिटलको डाइरेक्टरै हुनुहुन्थ्यो। उहाँ चाहिँ सर्जन हो। उहाँ पनि अहिले पनि उहाँका आर्टिकलहरू, कविताहरू पत्र पत्रिकामा एकदम आइरहन्छन्। मैले यो किन भन्न खोजेको भने डाक्टर बन्नु छ म किन लेखक बन्ने, पाइलट बन्नु छ म किन लेखक बन्ने, इन्जिनियर बन्नु छ म किन लेखक बन्ने भन्ने भन्दा पनि प्रोफेसन एउटा हुनसक्छ, रुचि अर्को हुनसक्छ। एउटा काम गर्दा गर्दै पनि शङ्कर लामिछानेले किराना पसल गर्नुहुन्थ्यो। उहाँले आफ्नो व्यवसाय त किराना पसल थियो, तर उहाँ देशको प्रसिद्ध लेखक हुनुभयो। रमेश भट्ट के अरे विकलको नाम तपाईँले निश्चय सुन्नुभएको छ होला। उहाँ यो पाठ्यक्रम विकास केन्द्रमा जागिर गर्नुहुन्थ्यो। उहाँको व्यवसाय त्यो थियो, तर देशको सबैभन्दा एकदम उत्कृष्ट लेखक आफ्नो पालाको बन्न सफल हुनुभयो। यसैले आफ्नो रुचि एउटा कुरा हो र व्यवसाय अर्को कुरा हो, काम अर्को कुरा हो। यसरी सोचियो भने मैले भने जस्तो जसले राम्रो सिर्जना गर्छ नि त्यो हरेक कुरामा सफल पनि हुन्छ। बाहिर पनि हाम्रै छिमेकी देशको सबैभन्दा एकदम चर्चित लेखक हुनुहुन्छ लुसन, उहाँ पनि मेडिकल डाक्टर हुनुहुन्छ। यस्तै विभिन्न प्रोफेसनमा लागेको तर साहित्यमा विशिष्टता हासिल गरेका विश्वभरि नै मान्छे छन्। त्यसरी लिएर
निरन्तर मेहनत गर्दै गइयो भने 6-7वटा 10वटासम्म कथा लेखियो भने त एउटा किताब बन्छ। र मैले देखेको जस्तो यही विवेक आचार्य, यो हराएको चप्पल लेख्ने, मैले उहाँलाई 11 कक्षामा भर्ना गर्न जाँदा उसले कुनै सृजनशील काम गरेको थियो कि भनेर क्वेसन गरेको थियो। हो 8 क्लासमा पढ्दाखेरि उसले चाहिँ एउटा किताब, कथाको किताब लेखेको थियो भने चाहिँ 50% सिधै डिस्काउन्ट त्यहाँबाट भएको थियो। र बाहिर जानको लागि पनि कसैले स्कुल लेभलमा कुनै सृजनशील काम गरेको कुरा साँच्चीकै छ भने त्यो बाहिर पाउने अवसर स्कलरसिपबाट बेलायत या जापानतिर जाँदा र अहिले देख्दाखेरि र केही स्कुलहरूले त्यो बाहिर जाँदाखेरि त्यो ड्रामाको लागि स्पेसल महँगो गार्जेनहरूले 3-4 लाख तिरेर किन पठाउनु दो, त्यो पनि तछाड मछाड। एउटा स्कुलबाट बाहिर जानलाई 25 जना लानु पर्ने 100 जनाको नाम लेखी एउटा ड्रामालाई किन यस्तो हुन्छ भनेर मैले त्यहाँको प्रिन्सिपल सर र त्यो ड्रामा सिकाउने मेरो साथी भएकोले सोधेको। अस्ट्रेलियामा एकचोटि त्यो ड्रामा देखाउन गयो स्कुलको तर्फबाट भने अब यतिकै जाँदा 25 लाख लाग्ने ठाउँमा त्यो ड्रामा देखाउन एकचोटि गएकोलाई स्वतः स्कलरसिप हुने र उसले टिकट मात्रै काटेर त्यहाँ सिधै त्यो कुनै विधि प्रक्रिया पार नगरी। यस्ता धेरै कुराहरू छन् जो सृजनशील व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ, अरूले गर्न सक्दैन। योतिर तपाईँहरूले ध्यान दिनुहुनेछ। नियमित रूपमा मैले 3 दिनसम्म जे गरेँ, अब स्टोरी लेखनकै एउटा मुख्य अहिलेसम्म नभनेको एउटा खास कुरा के हो भने स्टोरी राइटर या सफल व्यक्तिले भन्दिनन्, गर्छन्। डन्ट टेल सो भन्छन् हैन। सो गरेर भन्नुभन्दा पहिला तिम्रो परिणाम देखाऊ भन्ने हुन्छ। तपाईँहरूले आफ्नो परिणाम देखाउनुहुनेछ। सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै आशा छ यो किताब छापिन्छ होला। सरले भन्नु त भन्नु भएन, भन्नुहुन्छ होला। किताब छाप्यो भने त्यसपछि अझ लेख्नलाई इन्करेज हुँदै जान्छ र मैले भनेको 2-3टा कुरा जो राम्रो पाठक हुन्छ त्यही नै राम्रो लेखक भन्छ। यदि पाठक बन्न राम्रो पाठक नभने त प्रतिभा भए पनि उसले चाहिँ राम्रो लेख्न सक्दैन। पाठक हुनुपर्छ, किनकि सधैँभरि एउटै खालको कथा लेखेर भएन, समयसँग अपडेट हुन जानु पर्यो। अपडेट हुनको लागि पढ्नुपर्छ र त्यहीँबाट नै कथाका विषयवस्तुहरू आउँछन्। 3 दिनमा तपाईँहरूले जुन एउटा उत्सुकताका साथ सहभागी भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र फेरि पनि म यो अवसर जोगाइदिनु भएकोमा प्रिन्सिपल सर भक्तराज भण्डारी सरलाई प्रति आभार व्यक्त गर्दै मेरा 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। आफ्नो राम्रो विचार राखिदिनु भएकोमा म विजयराज आचार्यज्यूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँ प्रस्तुत गर्ने र उपस्थित हुने सम्पूर्णलाई हार्दिक धन्यवाद प्रकट गर्दै म यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु।